स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामी डिस्कस गर्नेछौँ बजेट सिट प्र्याक्टिस क्वेसन्स। आज मैले के लिएर आएको छु भन्दा बजेट सिटको चाहिँ प्र्याक्टिस क्वेसन्स लिएर आएको छु। अब बजेट सिटमा चाहिँ हामीले कसरी इन्फर्मेसनहरूलाई चाहिँ एड गर्ने, कसरी चाहिँ रेकर्ड गर्ने भन्ने कुराहरू चाहिँ हामी आज डिस्कस गर्छौँ। सुरुको क्लासमा चाहिँ हामीले बजेट सिट भनेको के हो, वाट इज बजेट सिट हैन, त्यसपछि बजेट सिटका अब्जेक्टिभ्स के छन्, अनि हामीले बजेट सिट बनाउँदा चाहिँ के कुराहरू ध्यान दिनुपर्छ भनेर कुराहरू चाहिँ गरेका थियौँ। अब हामीलाई क्वेसन्समा के दिएको छ भने भन्दाखेरि यु आर गिभन दि फलोइङ इन्फर्मेसन एट द इन्ड अफ फिस्कल इयर असार 31। के भनेको छ त, असार 31 भनेको 2075 है। 2075 असार 31 भनेको के हो त, हाम्रो फिस्कल इयर चाहिँ इन्डिङ हुने बेला हैन। अनि श्रावणदेखि चाहिँ हाम्रो के हुन्छ त, फिस्कल इयर स्टार्ट हुन्छ भनेपछि असारको लास्टमा चाहिँ हामीलाई अब यो इन्फर्मेसनहरू दिएको छ हैन। अब यो इन्फर्मेसनलाई चाहिँ हामीले के गर्नु पर्यो त, बजेट सिटमा इन्ट्री गर्नु पर्यो। मैले यो क्वेसन चाहिँ लिइसकेको छु हैन, त्यसै लगतै मैले बजेट सिटको एउटा फर्मेट पनि बनाइसकेको छु। अब हामीले माथि रहेको इन्फर्मेसनहरूलाई बजेट सिटमा इन्ट्री गर्न बाँकी रह्यो। अब सुरु गरौँ। हाम्रो फर्स्ट के छ त, फर्स्ट चाहिँ हाम्रो जहिले पनि के गर्नुपर्छ त, हामीले बजेट सिटमा एनुअल बजेट चाहिँ लेख्नुपर्छ। एनुअल बजेट चाहिँ कति छ त हैन, एनुअल बजेट चाहिँ कति भएको छ भनेर लेख्नुपर्छ। अब स्यालेरीमा चाहिँ हाम्रो बजेट हेड, यहाँ हाम्रो बजेट हेडको कुराहरू पनि छ, हाम्रो स्यालेरी, अदर अलाउन्स हैन। स्यालेरीमा चाहिँ एनुअल बजेट कति निस्केको रहेछ हैन, एनुअल बजेट कति रहेछ त भन्दा 9 लाख हैन, जुन चाहिँ हामीले बजेट सिटमा कहाँ इन्ट्री गर्छौँ त, एनुअल एप्रोप्रिएसन फर फिस्कल इयर। हामीले यो पार्टमा चाहिँ स्यालेरीको ठाउँमा कति लेख्छौँ त, 9 लाख। अब हाम्रो यहाँभन्दा एनुअल एप्रोप्रिएसनको अगाडि चाहिँ के हुन्छ त, हाम्रो जस्तै हामीले माथि के लेख्नुपर्छ त, स्यालेरीको चाहिँ बजेट हेड लेख्नुपर्छ 21111 हैन। यो चाहिँ हाम्रो के हो त, स्यालेरीको बजेट हेड नम्बर हो। त्यसै गरी हाम्रो अदर अलाउन्समा चाहिँ कति छ त, 48,000 हैन। अब अदर अलाउन्सको कति हुन्छ त बजेट हेड नम्बर 21119। हाम्रो 1,48,000 हो है, 48,000 हैन। हाम्रो क्वेसन्समा 1,48,000 छ, त्यही भएर हामीले 1,48,000 चाहिँ इन्ट्री गर्छौँ। त्यसै गरी हाम्रो के छ त अर्को, वाटर एन्ड इलेक्ट्रिसिटी चार्ज। वाटर एन्ड इलेक्ट्रिसिटी चार्जमा चाहिँ एनुअल बजेट कति रहेछ त, 8,000 रुपैयाँ। र अब वाटर एन्ड इलेक्ट्रिसिटी चार्जको बजेट हेड नम्बर कति हुन्छ त भन्दा 22111 हैन, हाम्रो कति छ त 8,000। त्यसै गरी अफिस एक्सपेन्सेस। अफिस एक्सपेन्सेस भनेको चाहिँ हाम्रो के हो त, अफिसमा हुने खर्च, जसमा चाहिँ एनुअल बजेट कति छ त 15,000 र बजेट हेड नम्बर कति छ 22311। बजेट हेड नम्बर चाहिँ हाम्रो 22311 छ हैन। अब कति रिलिज भएको, कति रहेछ त एनुअल बजेट चाहिँ, रिलिज होइन, एनुअल बजेट चाहिँ कति रहेछ त 15,000। त्यसै गरी फ्युल, फ्युलमा कति छ 24,000 र फ्युलको बजेट हेड नम्बर कति हो त 22211। त्यसै गरी फर्निचर एन्ड फिक्चर्स हैन, फर्निचरमा हाम्रो एनुअल बजेट 40,000 छ, त्यही भएर हामीले 40,000 इन्ट्री गर्छौँ। र फर्निचरको बजेट हेड नम्बर कति हुन्छ त भन्दा 29311। अब मेसिनरी छ हाम्रो लास्टमा, मेसिनरी चाहिँ कति हुन्छ त 55,000 र मेसिनरीको बजेट हेड नम्बर 29511। अब हामीले सुरुमा चाहिँ यो हामीले एनुअल एप्रोप्रिएसनको अमाउन्टहरू त हामीले राख्यौँ हैन, तर हामीले के बुझ्नुपर्छ त, पहिला बजेट सिटको चाहिँ स्पेसिमेनलाई राम्रोसँग बुझ्नुपर्छ, फर्मेटलाई बुझ्नुपर्छ। अब हामीले कन्जप्सनमा चाहिँ स्यालेरी र अदर अलाउन्स राखेका छौँ हैन। त्यसै गरी अपरेसन एक्सपेन्डिचर भनेको अपरेसन खर्च हैन, काम गर्ने खर्च भनेको एक्सपेन्डिचर फर अफिस सर्भिसेस। अफिसमा काम हुने खर्च भनेको के हुन्छ त, जस्तै काम गर्दा इलेक्ट्रिसिटी हुन्छ हैन, त्यसपछि अफिस एक्सपेन्सेस आफै भइहाल्यो, त्यसपछि फ्युलहरू लाग्छ, फर्निचरहरू युज हुन्छ, यस्तो खालको
हाम्रो बजेट हेडलाई चाहिँ हामीले अपरेसन एक्सपेन्डिचरमा राख्छौँ। र अब क्यापिटल एक्सपेन्डिचरमा के राख्छौँ त हामीले क्यापिटल इन्फर्मेसन हैन। जस्तै मेसिनरी एन्ड इक्विपमेन्ट भनेको के हो त एउटा बिजनेसको चाहिँ अथवा बिजनेस नभन्दा पनि एउटा गभर्नमेन्टमा चाहिँ के हुन्छ त मेसिनरी र इक्विपमेन्ट क्यापिटलमा हामीले इन्ट्री गर्छौँ। हाम्रो बिजनेसको चाहिँ यहाँ कुरा नै आउँदैन है, हामीले अब गभर्नमेन्ट नेपाल गभर्नमेन्टको कुरा गरिरहेको छौँ। ल यसरी चाहिँ हामीले एनुअल एप्रोप्रिएसन फर फिस्कल अमाउन्टको चाहिँ हाम्रो एनुअल बजेट चाहिँ यसरी इन्ट्री गर्छौँ। अब हामीले सुरु गर्छौँ कहाँबाट त अब हाम्रो डेट छ पार्टिकुलर छ हैन। अब 331 हो नि हाम्रो डेट 331 असार भनेको 3 र 31 भनेको असारको लास्ट। के लेख्छौँ त हामीले टोटल बजेट रिलिज अप टु असार इन्ड हैन इक्वल टु टोटल एक्सपेन्डिचर। टोटल बजेट चाहिँ कति रिलिज भएको रहेछ असारसम्म हैन त्यो कुराहरु चाहिँ अब हामीले इन्ट्री गर्छौँ। हाम्रो माथि कति छ त 10,76,800 हैन एक्सपेन्डिचर अप टु मन्थ अफ असार। असारसम्मको एक्सपेन्डिचर खर्च चाहिँ कति छ त 10,76,800 जुन चाहिँ हामीले अब यहाँ टोटलमा इन्ट्री गर्छौँ 10,76,800। यो चाहिँ हाम्रो टोटल रिलिज भयो हैन। अब टोटल रिलिजमा नि हाम्रो स्यालेरीमा कति छ अदर एलाउन्समा कति एक्सपेन्डिचर खर्च छ भनेर हामीले अब हेर्छौँ। स्यालेरीमा हाम्रो 8,97,600 8,97,600 8,97,600 हाम्रो केमा भयो त स्यालेरीमा भयो खर्च। त्यसैगरी हाम्रो अब अदर अलाउन्समा कति छ त अदर अलाउन्समा चाहिँ हाम्रो 45,600 त्यसैगरी इलेक्ट्रिसिटीमा कति छ त भन्दा 7,200 त्यसैगरी अफिस एक्सपेन्सेसमा 13,400 फ्युलमा कति खर्च छ त 22,200 र अब अर्को के छ त फर्निचर एन्ड फिक्चर्स फर्निचरमा कति भयो 35,800 र हाम्रो लास्टमा मेसिनरी कति छ त अब 55,000 मेसिनरीमा कति भएको छ 55,000। अब हाम्रो यो सबै स्यालेरीमा खर्च भएको हैन अदर अलाउन्समा खर्च भएको र हाम्रो लास्टमा मेसिनरीसम्म खर्च भएको टोटल कति छ त 10,76,800 10,76,800 चाहिँ रिलिज भएको रहेछ हैन। त्यसमध्ये सबै हाम्रो स्यालेरी अदर अलाउन्स इलेक्ट्रिसिटी अफिस एक्सपेन्सेस हैन यस्तो हाम्रो कुराहरुमा चाहिँ खर्च भएको रहेछ। अब हामीले के गर्छौं त भन्दा एनुअल क्लोजिङ अफ एन अकाउन्ट एनुअल क्लोजिङमा टोटलमा कति आयो त 10,76,800 जसलाई चाहिँ हामीले के गर्छौं त ब्र्याकेटमा लेख्छौं हैन। त्यसपछि खर्च हो नि त हाम्रो सबै खर्च भएपछि त हामीले ब्र्याकेटमा लेख्नु पर्छ 8,97,600 यसलाई पनि हामीले ब्र्याकेटमा लेख्छौं र 45,600 हाम्रो टोटल भयो 7,200 भयो यता 13,400 22,200 35,800 र हाम्रो लास्टमा 55,000 सबै हाम्रो खर्च भएर टोटलमा 10,76,800 आयो। यो भयो हाम्रो एनुअल क्लोजिङ। अब अर्को के छ त 331 टोटल एक्सपेन्डिचर अप टु असार। यो हाम्रो माथिको के भयो त टोटल बजेट रिलिज हैन बजेट कति रिलिज भएको रहेछ भनेर चाहिँ कुराहरु भयो। अब खर्च कति भएको रहेछ त हैन असारको इन्डसम्म खर्च कति भएको रहेछ त्यो पनि हेरौं।
अब हामीले के भनेका छौँ त यहाँ इक्वल टु टोटल एक्सपेन्डिचर भनेर भनेका छौँ हैन। अब यो केसमा चाहिँ के भयो भन्दा जति रिलिज भएको थियो त्यति अमाउन्ट नै हाम्रो खर्च भयो हैन। जति रिलिज थियो त्यति अमाउन्ट नै खर्च भयो। जस्तै यहाँ हाम्रो 10,76,800 यो चाहिँ अब हामीले टोटल पहिल्यै लेखेका छौँ हैन। किनभने टोटल त हामीले स्यालेरी अदर अलाउन्स हाम्रो सबै अमाउन्टहरूलाई टोटल गरिसकेपछि लेख्ने हो नि त। तर हामीले सुरुमै लेख्यौँ, केही फरक चाहिँ पर्दैन। कति खर्च भयो त 8,97,600। त्यसै गरी 45,600, 7,200, 13,400, 22,200, 35,800 र 55,000। यो चाहिँ के हो त टोटल एक्सपेन्डिचर अफ टु असार। अब हामीले के गर्नुपर्छ त एनुअल क्लोजिङ। खर्च भइसकेपछि हामीले एनुअल क्लोजिङ गर्नुपर्छ। कति हुन्छ त हाम्रो 10,76,800 जुन चाहिँ हाम्रो खर्च हो 8,97,600, 45,600, 7,200, 13,400, 22,200, 35,800 र लास्टमा कति छ त 55,000। जसलाई चाहिँ हामीले अब के गर्छौं त सबैलाई ब्र्याकेटमा इन्ट्री गर्छौं। ल यसै गरी चाहिँ हामीले बजेट सिटमा चाहिँ इन्फर्मेसनहरुलाई चाहिँ राख्ने गर्छौं। ल हामीले माथिको बजेट सिटको क्वेशन्सहरुलाई चाहिँ हामीले बजेट सिटमा चाहिँ इन्ट्री गरेका छौं। सुरुमा हाम्रो एप्रोप्रिएसन फर फिस्कल इयर भनेको कति टोटलमा चाहिँ कति बजेट एलोकेट भयो भनेर लेख्यौं हामीले हैन। त्यसपछि के गर्यौं त ट्रान्ज्याक्सनमा चाहिँ हाम्रो टोटल बजेट रिलिज अप टु असाढ इन हैन। असाढ इन सम्म चाहिँ कति सम्मको बजेट रिलिज भएको रहेछ भनेर हामीले इन्ट्री गर्यौं। त्यसपछि के गर्यौं त टोटल एक्सपेन्डिचर अप टु असाढ हैन खर्च कति भएको रहेछ भनेर पनि हामीले इन्ट्री गर्यौं। ल अब हाम्रो यहाँ क्लोजिङमा हाम्रो ब्यालेन्स कति आयो त 10,76,800 थियो माइनस 10,76,800 नै भयो भनेपछि हाम्रो जिरो ब्यालेन्स रह्यो। सबैमा चाहिँ रिलिज जति थियो खर्च त्यति नै भयो भनेर हामीले बुझ्छौं। यसैगरी अब अरु क्वेशन्सहरु पनि हेर्दै जानु होला हैन, प्र्याक्टिस गर्दै जानु होला। अब आउने क्लासमा हामीले अर्को क्वेशन्स चाहिँ यस्तै खालको क्वेशन्सहरु चाहिँ यस्तै खालको सिम्पल स्याम्पल क्वेशन्सहरु चाहिँ लिएर आउने छौं। यति भन्दै आजको क्लासलाई यही इन गर्छु। थ्यांक यू।